नमस्कार माउन्टेन समाचारमा स्वागत छ, म प्रसन्न ढुङ्गाना। नमस्कार, म मनिका खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधान न्यायाधीश प्रकरणमा प्रधानमन्त्रीले सदनमा जवाब दिनुपर्ने कङ्ग्रेसको माग। भक्तपुरमा बालक अपहरणपछि हत्याका विषयमा स्पष्ट पार्न गृहमन्त्रीको ध्यानाकर्षण। भातृ संगठनको संगठनात्मक एकता प्रक्रिया तत्काल टुङ्गोमा पुर्याउने नेकपाको निर्णय। कार्यदलको सुझावलाई आधार मानेर शीर्ष तहबाटै पहल थाल्ने। भारतीय प्रधानमन्त्री मोदीको व्यस्तताका कारण इटिजीको प्रतिवेदन बुझाउन ढिलाई। दुवै देशका सरकार प्रमुखलाई छिटै प्रतिवेदन बुझाउने संयोजक थापाको भनाई। नेकपाका प्रवक्ता विश्वकर्मालाई अनुसन्धानका लागि 5 दिन थुनामा राख्न अदालतको अनुमति। राजनैतिक पूर्वाग्रहको आधारमा आफूलाई पक्राउ गरेको विश्वकर्माको दावी। बिम्स्टेक बैठकलाई लक्षित गरी रातारात काठमाडौँका सदर कालो पत्रे गरिँदै विशेष अवसरमा गरिने देखावटी कामप्रति सर्वसाधारणको असन्तुष्टि। चीन आफूलाई महाशक्ति राष्ट्रको रूपमा स्थापित गर्दै धोनीको गति भन्दा 6 गुणा छिटो दूरी तय गर्ने हाइपर सैनिकको जहाजको सफल परीक्षण। र इपिएल को नयाँ सिजन शुक्रबारबाट सुरु हुँदै क्लबहरू उत्कृष्ट खेलाडीको खोजीमा उच्च मूल्यमा खेलाडी किनबेच। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले प्रधान न्यायाधीश प्रकरणमा संसदीय सुनवाई विशेष समितिको निर्णयबारे प्रधानमन्त्रीको जवाफ माग गरेको छ। प्रधान न्यायाधीश सिफारिस गर्ने संवैधानिक परिषदको अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले नैतिक जिम्मेवारी लिँदै सदनमा जवाफ दिनुपर्ने कङ्ग्रेसको माग छ। बुधबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै काङ्ग्रेस सांसद जितेन्द्र नारायण देवले आफैले प्रधान न्यायाधीशमा सिफारिस गरेको व्यक्ति संसदीय सुनवाई विशेष समितिबाट अस्वीकृत भएपछि संवैधानिक परिषदको अध्यक्षको हैसियतले प्रधानमन्त्रीले सदनमा जवाफ दिनुपर्ने माग गर्नुभयो। उहाँले संवैधानिक परिषदको संरचना र राजनीतिक अवधारणाबारे बुझ्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सरकारका गणितीय दृष्टिबाट गरिएका निर्णयहरूले मुलुकलाई प्रतिक्रान्तिको बाटोमा धकेलेको उहाँको दाबी छ। प्रधानमन्त्रीजी स्वयं संवैधानिक परिषदको अध्यक्ष हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। उहाँले यसबारेमा, यस विषयमा, यो गरिमामै सदनमा के भएको हो, किन भएको हो, निर्णय किन उल्टियो, त्यसप्रति एउटा नैतिक जिम्मेवारी के हो संवैधानिक परिषदको, त्यसबारेमा जवाब दिनुपर्ने कि नपर्ने। बैठकमा सांसद राधेश्याम अधिकारीले भक्तपुरमा बालक अपहरणपछि हत्या र अपहरणकारीको इन्काउन्टरका विषयमा सरकारको जवाफ माग गर्नुभयो। बालक हत्याबारे विरोधाभास सूचना आइरहेको भन्दै उहाँले यथार्थ जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। समयमै प्रहरीले सुझबुझपूर्ण निर्णय लिएको भए बालकको हत्या नहुने भन्ने टिप्पणी पूर्व प्रहरीका उच्च अधिकारीबाट आएको भन्दै उहाँले प्रहरीको भूमिका र घटनाको वस्तुगत यथार्थताबारे गृहमन्त्रीले सदनलाई जवाफ दिनुपर्ने माग गर्नुभयो। बालकको हत्या हुनमा कसको दोष हो? त्यो मान्छे जसले मारे तिनको दोष हुँदै हो, तर ती अपराध कर्ममा लागेका अतिरिक्त पनि त्यसको रेस्क्यु गर्न नसक्ने सरकारको दोष हो कि होइन, सरकारको संयन्त्र फेल भयो कि होइन, यसको पनि हामीले जानकारी चाहियो। प्रहरीले भनेको इन्काउन्टरमा मानव अधिकारको उल्लङ्घन भएको भन्दै उहाँले सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। त्यसै गरी उहाँले कञ्चनपुर घटनाबारे पनि सरकारले सदनलाई जानकारी गराउनु पर्ने माग गर्नुभयो। इन्काउन्टरमा मारिएको भनेको छ र यी सबै कुराहरू के छ भने हामी कतातिर जाँदैछौँ? हामीहरू एउटा दक्षिण पूर्वी एसियाको एउटा मुलुक जस्तै गर्न खोज्या हो। सांसद चक्रप्रसाद स्नेहीले डडेलधुरामा हलिया प्रथा उन्मूलन अनुसार मुक्त हलिया पुनस्थापना कार्यक्रम अन्तर्गत सरकारले हलियाका लागि उपलब्ध गराएको रकममा भ्रष्टाचार भएको भन्दै दोषीलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। आएको राहतमा शोषण हुन्छ भने सरकारले अध्यक्ष मार्फत ध्यान आकर्षण गर्न चाहन्छु कि उहाँहरू तिनैजनालाई कडाभन्दा कडा कारवाही गरियो। डडेलधुरामा 1558 जना हलिया पुनस्थापित भइसकेका छन् भने 2551 जना हलिया सरकारको हलिया पुनर्स्थापित
कार्यक्रम अन्तर्गत सेवा लिने क्रममा छन्। हलिया पुनर्स्थापित कार्यक्रम अन्तर्गत सरकारले घर निर्माणका लागि 3,25,000, मर्मतका लागि 1,25,000 र जमिन खरिदका लागि 2,00,000 रुपियाँ जिल्ला मालपोत कार्यालय मार्फत उपलब्ध गराउँदै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले भातृ संगठनको संगठनात्मक एकता प्रक्रिया तत्काल टुङ्गोमा पुर्याउन शीर्ष तहबाटै पहल थाल्ने भएको छ। बुधबार बसेको नेकपाको सचिवालय बैठकले कार्यदलको सुझावलाई आधार मानेर भातृ र शुभेच्छुक संगठनको एकता अघि बढाउने निर्णय गरेको हो। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएको 2.5 महिना बितिसक्दा पनि पार्टी भातृ संगठनबीचको एकता प्रक्रिया अन्यलमा परेपछि नेकपाले एकता प्रक्रिया चाँडै टुङ्ग्याउने निर्णय गरेको हो। त्यसको स्पष्ट खाका बनाउन बिहिबार दिउँसो 2 बजे पुनः बैठक बस्ने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीले समसामयिक राजनैतिक र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा ब्रिफिङ पनि गर्नुभएको थियो। मान राजनीतिक परिस्थिति र घटनाक्रमहरूका बारेमा बैठकलाई जानकारी गराउनु भयो र बैठक आजको लागि त्यसपछि स्थगित गरिएको छ। पार्टीको विधान अनुसार भदौ 5 गते भित्र संगठन एकीकरणको काम सम्पन्न गर्न पर्नेछ। यसअघि नै नेकपाले भदौ 5 गते भित्र संगठनको एकीकरणको काम सम्पन्न गर्ने गरी आन्तरिक सर्कुलर समेत जारी गरिसकिएको छ। राष्ट्रिय जनता पार्टी नेपालले महाधिवेशनको तयारीमा जुट्न पार्टीका सबै संगठनहरूलाई सर्कुलर जारी गरेको छ। राष्ट्रिय जनता पार्टी नेपालको बुधबार बसेको पार्टीका शीर्ष तहको बैठकले आगामी महाधिवेशनको तयारीमा जुट्न पार्टीका सबै संगठनहरूलाई सर्कुलर जारी गर्ने निर्णय गरेको हो। बैठकमा संसदमा पार्टीको भूमिकालाई प्रभावकारी बनाउन आवश्यक प्रशिक्षणको कार्यक्रम सञ्चालन गर्ने निर्णय पनि गरिएको छ। तयारी अवस्थामा बस्नु र जिल्लाको अवस्था जानकारी गराउनु भन्ने प्रमुख निर्णय गर्यो। त्यसपछि अहिलेको राष्ट्रिय राजनीति मा राज्यपालले कसरी भूमिका खेल्ने, पार्लियामेन्टमा हाम्रो भूमिका कसरी प्रभावकारी बनाउने, त्यसको लागि छलफल भयो। राजपा नेपालले संविधान संशोधन गर्ने लिखित सहमति गरेपछि सरकारलाई समर्थन गरेको थियो। सोही सहमति कार्यान्वयनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीसँग बिहिबार पुनः भेट गर्ने निर्णय गरिएको नेता राजकिशोर यादवले जानकारी दिनुभयो। अब बाँकी समाचार। गत असार 15 र 16 गते काठमाडौँमा अन्तिम बैठक बसेको नेपाल भारत प्रबुद्ध समूह इपिजीले हालसम्म दुवै देशका सरकार प्रमुखलाई प्रतिवेदन बुझाउन सकेको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको व्यस्तताकै कारण 2 वर्ष लगाएर तयार पारेको प्रतिवेदन बुझाउन ढिलाइ भएको जनाइएको छ। असार 15 र 16 गते काठमाडौँमा अन्तिम पटक बैठक सम्पन्न भएपछि इपिजीले 1 महिनाभित्र साझा प्रतिवेदन नेपाल र भारत सरकार प्रमुखलाई बुझाउने घोषणा गरेको थियो। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने समय नपाउँदा प्रतिवेदन बुझाउन ढिलाइ भएको छ। प्रतिवेदन चाहिँ दुवै देशका परराष्ट्र मन्त्रीहरूले सुरु गरेको अभियान भएको कारणले गर्दा उहाँहरूलाई नै चाहिँ बुझाउने भन्ने सहमति भएको र त्यो अनुसार चाहिँ नि प्रतिवेदन छापिएर अब सबै कुरो अन्तिम अवस्थामा हामीहरू तयारी अवस्थामा बसेका छौँ र 8 बैठक नेपालमा भएको हुनाले यसपछि प्रतिवेदन पेस गर्दाखेरि चाहिँ भारतमा पहिले प्रधानमन्त्रीजीलाई 8 जनाले संयुक्त रूपमा र त्यसपछि काठमाडौँ आएर नेपालको प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने यो चाहिँ कुराको सहमति भएको छ। यही अनुसार हामीहरू प्रतीक्षामा छौँ। इपिजीमा नेपाल र भारतका 4-4 जना सदस्य रहेका छन्। काठमाडौँमा बसेको अन्तिम बैठकमा साझा प्रतिवेदन पहिला भारतीय प्रधानमन्त्रीलाई बुझाउने, त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाएर काठमाडौँमा पत्रकार सम्मेलन गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार प्रतिवेदन पहिला भारतीय प्रधानमन्त्रीलाई बुझाउने इपिजीका नेपालतर्फका संयोजक डाक्टर भेष बहादुर थापाको भनाइ छ। लगातार मिटिङ हुँदाखेरि 4 वटा भारतमा 4 वटा नेपालमा भयो। त्यो त्यसको समय तालिकादेखि लिएर त्यसको चाहिँ कार्य पद्धति
मा सहमति भएर हामीहरूले चाहिँ हाम्रो जुन प्रतिवेदन छ त्यसलाई अन्तिम स्वरूप दिएको छौँ। त्यसका सबै बुँदाहरूमा दुवै पक्षले सहमति जनाएर अन्तिम बैठक सहमत भयो। अहिले यसलाई चाहिँ नि अब यो प्रतिवेदन पेस गर्ने क्रममा छ, केही ढिला भएको छ। कारण के भन्नुहुन्छ भने अब यसलाई छपाउनु पऱ्यो, यसका चाहिँ फर्मेटिङदेखि लिएर सबै प्राविधिक र त्यो चाहिँ प्रशासकीय प्रक्रिया पनि पुरा गर्नु पऱ्यो। मोदीले केही दिन अघि अफ्रिकी राष्ट्रहरू रुवान्डा, युगान्डा र दक्षिण अफ्रिकाको भ्रमण गर्नुभएको थियो। पछिल्लो समय भारतीय विदेश मन्त्री सुषमा स्वराज पनि विदेश भ्रमणमा व्यस्त हुनुहुन्छ। सन् 2014 जुलाईमा काठमाडौँमा सम्पन्न नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय तेस्रो बैठकले दुई देश बीच हालसम्म भएका सम्झौता र सहमतिको अध्ययन अनुसन्धान गरी पुनरावलोकनका लागि सुझाव पेश गर्न इपिजी गठन गर्ने निर्णय गरेको थियो। खास गरी नेपालले सन् 1950 नेपाल भारत शान्ति तथा मैत्री सन्धिप्रति आपत्ति जनाएपछि इपिजी गठन गरिएको थियो। क्यामेरामा प्रवीण साक्यका साथमा सरोज थापा, काठमाडौँ। नेपाली कङ्ग्रेसले आफ्नो भातृ संगठन नेपाल विद्यार्थी संघलाई 3 महिनाभित्र महाधिवेशन गर्न निर्देशन दिएको छ। नेवी संघको नेतृत्व तोकेको अवधिमा महाधिवेशन गराउन असफल भएपछि पार्टीले गठन गरेको संयोजक समितिले यस्तो निर्देशन दिएको हो। पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको संयोजकत्वमा गठित संयोजक समितिको बैठकले 3 महिनाभित्र महाधिवेशन गर्न कार्ययोजना आगामी भदौ 2 गते पेश गर्न निर्देशन दिएको छ। नेवी संघको विधानमा 2 वर्ष कार्यकाल तोकिएकोमा कार्यकालको अन्तिम दिन कङ्ग्रेसले 3 महिनाभित्र महाधिवेशन गर्ने निर्देशन दिएको हो। 3 महिनामा पनि महाधिवेशन गर्न नसके विधान अनुसार वर्तमान कार्य समिति भङ्ग हुनेछ। पार्टीले गठन गरेको संयोजन समितिमा प्रवक्ता विश्वप्रकाश शर्मा सहित केन्द्रीय सदस्यहरू नवेन्द्र राज जोशी, गगन थापा, किशोर सिंह राठौर, गुरु घिमिरे, प्रदीप पौडेल सहितका नेता तथा विद्यार्थीहरूको सहभागिता रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। प्रधान न्यायाधीश प्रकरणमा प्रधानमन्त्रीले सदनमा जवाब दिनुपर्ने कङ्ग्रेसको माग। भक्तपुरमा बालक अपहरणपछि हत्याका विषयमा स्पष्ट पार्न गृहमन्त्रीको ध्यानाकर्षण। मातृ संगठनको संगठनात्मक एकता प्रक्रिया तत्काल टुङ्गोमा पुर्याउने नेकपाको निर्णय। कार्यदलको सुझावका आधार मानेर शीर्ष तहबाटै पहल थाल्ने। भारतीय प्रधानमन्त्री मोदीको व्यस्तताको कारण इपिजीको प्रतिवेदन बुझाउन ढिलाइ। दुवै देशका सरकार प्रमुखलाई छिट्टै प्रतिवेदन बुझाउने संयोजक थापाको भनाई। नेकपाका प्रवक्ता विश्वकर्मालाई अनुसन्धानका लागि 5 दिन खुनामा राख्न अदालतको अनुमति। राजनीतिक पूर्वाग्रहको आधारमा आफूलाई पक्राउ गरेको विश्वकर्माको दावी। बिमस्टेक बैठकलाई लक्षित गरी रातारात काठमाडौँका सडक कालो पत्रे गरिँदै विशेष अवसरमा गरिने देखावटी कामप्रति सर्वसाधारणको असन्तुष्टि। चीन आफूलाई महाशक्ति राष्ट्रको रूपमा स्थापित गर्दै ध्वनिको गतिभन्दा 6 गुणा छिटो दूरी तय गर्ने हाइपरसोनिक जहाजको सफल परीक्षण। र इपिएलको नयाँ सिजन शुक्रबारबाट सुरु हुँदै क्लबहरू उत्कृष्ट खेलाडीको खोजीमा उच्च मूल्यमा खेलाडी किनबेच। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जबरजस्ती चन्दा असुलीको आरोपमा पक्राउ परेका नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्मालाई अदालतले 5 दिन थुनामा राख्न आदेश दिएको छ। बुधबार अपरान्ह जिल्ला अदालत काठमाडौँमा लगिएको विश्वकर्मालाई अदालतले 5 दिन थुनामा राखेर अनुसन्धानको काम अघि बढाउन अनुमति दिएको हो। मंगलबार साँझ काठमाडौँका तौदहबाट पक्राउ परेका विश्वकर्मा सहित 3 जना सहयोगीमाथि जबरजस्ती चन्दा असुली गरेको अभियोग लगाइएको छ। यसैबीच पक्राउ विश्वकर्माले सरकारले राजनीतिक पूर्वाग्रहका आधारमा आफूहरूलाई पक्राउ गरी नजरबन्दमा राख्ने र मानसिक यातना दिने काम गरेको आरोप लगाउनुभयो। अनि रातभरि चाहिँ तपाईँको मानसिक चाहिँ तपाईँको यातना दिनुभयो है। अहिले यो सबै चाहिँ बरमाला गरिरहनु भएको छ। हामीले के भन्यो भन्दा प्रतिक्रान्तिको चाहिँ तपाईँको उदाहरण योभन्दा अन्त खोल्नु पर्दैन।
पार्टीको कामको सिलसिलामा मंगलबार हेटौडाबाट काठमाडौँ फर्कने क्रममा विश्वकर्मा सहित तीनजनालाई प्रहरीले काठमाडौँको टौदहबाट पक्राउ गरेको थियो। आगामी भदौमा हुने भनेको बिमस्टेक बैठकलाई लक्षित गरी काठमाडौँका सडकका खाल्टाखुल्टी पुरिँदैछ। मुख्य सडकमा रातारात कालो पत्रे गरी भने अन्य क्षेत्रको सडकको अवस्था भने उस्तै रहेको छ। कुनै विदेशी राष्ट्र प्रमुखको भ्रमण होस् या अन्तर्राष्ट्रिय सम्मेलनका बेला काठमाडौँका सडक रातारात कालो पत्रे गरिन्छ। आगामी भदौमा हुने भनिएको बिम्स्टेक बैठकलाई लक्षित गरी अहिले काठमाडौँको मुख्य सडकमा कालो पत्रे गर्ने काम भइरहेको छ। विदेशी पाहुना हिँड्ने सडकमा कालो पत्रे गरिए पनि अन्य स्थानको सडकको अवस्था भने उस्तै छ। यति बेला सडक विभागका कर्मचारीलाई रातारात मुख्य सडकका खाल्टा फुर्न व्यस्त छन् भने महानगरपालिका सडक किनारमा वृक्षारोपण गर्न व्यस्त छ। सर्वसाधारणले भने विशेष अवस्थामा देखावटी रूपमा हुने यस्ता गतिविधि रोक्नुपर्ने बताउँछन्। सार्क सम्मेलन भयो होइन, कुनै ठुला ठुला मन्त्रीहरू आउने भए अन्तर्राष्ट्रिय देशहरूबाट होइन, त्यतिखेर चाहिँ सरकारले बाटोको अब यताउता ध्यान दिने कुरा राख्छ होइन। अब त्यो त अरू अन्तर्राष्ट्रिय चाहिँ सरकारी कर्मचारीहरू आउँदाखेरि देखाउने चाहिँ ऊ त होइन नि, हाम्रो त यो त सर्वसाधारणको चाहिँ एउटा आवश्यक भएको बाटो हो। अब बाटो खाल्टाखुल्टी हुँदाखेरि चाहिँ नि सर्वसाधारणलाई हिँड्न सवारी साधन चलाउनलाई गाह्रो हुन्छ। त्यो त सरकारले चाहिँ नि अब हेर्नुपर्ने हो, सनावार चाहिँ उसले ध्यान आकर्षण दिनुपर्ने हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न छ राष्ट्रका सरकार र राष्ट्र प्रमुख आउने भएपछि काठमाडौँका सडकलाई छिटिक्क पार्न सरकारले सम्बन्धित निकायलाई खचखचाइरहेको छ। त्यसैले वर्षामै भए पनि सडक विभागका अधिकारीहरू निकै सक्रिय भएर काम गरिरहेका छन्। अन्य क्षेत्रको सडक धान रोप्नका लागि तयार पारिएको खेत जस्तै हुँदा समेत वास्ता नगर्ने सरकारले विदेशी पाहुना आउँदा देखावटी रूपमा काम गरेको सर्वसाधारणले भने रुचाएका छैनन्। अहिले सडक यतापट्टि कालो पत्रे भइरहेको छ, जसरी यो माथिपट्टि सडकको चाहिँ टप सर्फेसिङ जो भइरहेछ त्यो चाहिँ कुनै अन्तर्राष्ट्रिय बैठक अथवा कुनै विशिष्ट व्यक्तित्व आउँदाखेरि मात्रै होइन कि, यो चाहिँ दीर्घकालीन रूपमा गर्नुपर्ने हो। यसले गर्दाखेरि चाहिँ तपाईँको सरकारको केही हदसम्म राजस्व हामीले जो तिरिरहेछौँ त्यो बाबत पैसा खर्च भइरहेछ, तर त्यसको दीर्घकालीन चाहिँ अब लामो भनौँ न धेरै पछिसम्मको चाहिँ दीर्घकालीन खालको चाहिँ छैन नि त। राजनीतिक दलका चुनावको बेला घोषणा पत्रहरू पढ्दाखेरि चाहिँ उनीहरूले भन्थे 100 दिनमा स्मार्ट सिटी बनाउँछौँ, के सिटी बनाउँछौँ भनेर भन्थे। अहिलेसम्म सडकको स्थिति हेर्ने हो भने यहाँ मान्छेलाई कति हतार भइरहेको हुन्छ, त्यतिखेर नै जाम परिरहेको हुन्छ। अनि बाहिरको प्रतिनिधिहरू ठुल्ठुला देशका प्रधानमन्त्री उपप्रधानमन्त्रीहरू आउँदाखेरि चाहिँ सडक बनाउने अघि पछि नबनाउने, यो त उनीहरूको उसमा चलेको सरकार जस्तै भएन। उनीहरू आउँदाखेरि राम्रो देखाउनलाई सडक बनाइदिने, अघि पछि यहाँका जनताका लागि वास्तविक सडक बनाउने हो भने त अघि पछि पनि बनाइदिनु पऱ्यो नि त। केही समय अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ आउँदा पनि यस्तै देखिएको दृश्य थियो, तर त्यति बेला कालो पत्रे गरिएका सडकमा अहिले खाल्डा परिसकेको छ। बिना योजना हतारमा गरिएको काम दिगो हुँदैन, त्यसैले स्मार्ट सिटीको कुरा गर्ने सरकारले विशेष अवसरमा देखाउनका लागि मात्र नभए योजनाबद्ध रूपमा विकास निर्माणका काम गर्न जरुरी छ। क्यामेरामा नवीन राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ। अब पालो जनविचारको। आजको जनविचारमा हामीले अरू बेला काम नगर्ने तर कुनै अवसर कोरेर सडक बनाउने प्रविधिलाई के भन्नुहुन्छ भनेर राजधानीका सर्वसाधारणलाई सोधेका थियौ। हेरो उनीहरूको भनाई जस्ताको त्यस्तै। जताततै खाल्टो कमसेकम अब चक्रपथ बनाउने त्यत्रो वर्ष भइसक्यो, उता पनि बनाए होइन, यता पनि बनाए होइन, खास बनाउनु भन्छ यी पान परे बेला अब पानी माथि त पिच गर्ने भनेको त्यो कहाँको मान्छे, त्यो कस्तो मान्छे बाहिर देशको कुनै पनि देशको गभर्मेन्ट आउँदा, हाम्रो जस्तो चाइना होस् कि इन्डिया होस् कि पाकिस्तान होस् कि जिम्बाब्वे जुन देशको पनि गभर्मेन्ट आउँदा, हाम्रो गभर्मेन्टले अब रोडलाई रातोरात प्रायः टल्काइदिन्छन् होइन, तर अलि दिनपछि फेरि हाम्रो त्यो रोड होइन, त्यसै खाल्टाङ खुल्टुङ अब काठमाडौँको हजुर तपाईँ कलङ्कीदेखि अब बौद्धसम्म जानु होइन, त्यहाँ कुनै न कुनै बाटो यस्तो खतम छ जहाँ अब तपाईँले हामीसँग गाडी पनि चलाउन सक्नुहुन्न होइन। देशका विदेशी मन्त्रीहरू या प्रधानमन्त्रीहरू जस्तै उदाहरणका लागि
यहाँ भारत को नरेन्द्र प्रधानमंत्री नरेन्द्र मोदी आउँदाखेरि चाहिँ विशेष गरी त्यो समयमा चाहिँ हाम्रो सरकारले चाहिँ एउटा देखावटी रूपमा देखाउनको लागि मात्र एउटा सडकका स्थितिहरू चाहिँ त्यो देखावटी रूपमा चाहिँ जुन मर्मत गर्ने गर्दछ। यस्तो प्रविधि चाहिँ अब नेपालमा पहिलेदेखि भएको हो होइन, अहिले मात्रैको यो ताजा ऊ होइन, अब यो चाहिँ सिस्टममै सिस्टममै मिलाइ छैन क्या। भन्नुपर्दाखेरि सिस्टममा यो काम गर्ने यो ऊ गर्ने यो पहिलेदेखि चाहिँ सिस्टम बिग्रिया भएर पहिले त अब सिस्टम सुधार्नु पऱ्यो। त्यही त अब बाहिरको जनप्रतिनिधि आउँदा भारतको प्रधानमन्त्री मोदी आउँदाखेरि चाहिँ यहाँ सरकारले देखावटी रूपमा चिल्ला सडक अनि सार्क सम्मेलन पनि भएको थियो भन्दा अगाडि, सार्क सम्मेलनका बेला पनि एकदमै घर रोड एकदम राम्रो चिल्ला चल्ला बनाउने, त्यसपछि त्यसो भए त प्रधानमन्त्री मोदी 75 जिल्ला घुमे त 75 जिल्ला पनि सफा हुन्थ्यो भने जस्तो पनि लाग्यो मलाई त। अब मोदी आउँदा चाहिँ यस्तो गर्ने होइन, काम चाहिँ गर्नुपर्छ होइन, तर उनीहरू आउने बेला मात्रै किन काम भइरहेछ यो भएन होइन, अरू बेला पनि त्यसमा ध्यान जाओस्। मेरो चाहिँ अब सरकारलाई प्रश्न पनि है, यो राम्रो भने अब त्यो अब उता ट्राइबलतिर पनि त्यस्तै गरिहाल्यो होइन, अब त्यो मोदी आयो भन्नेमा अब त्यो राटा राट्ने त्यस्तो अब काम सघाइदिने अब त्यो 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 भनेको चिज त अरू बेला पनि गर्नुसक्छ होइन, त्यो हुने त्यो बाटो हुने अरू बेला पनि काम गर्छ, तर उनीहरूलाई अब देखाउनु कर तिरे अनुसार सडक बनिरहेको छैन, जताततै खाल्टै खाल्टो छ, अनि कतिले अनुसार राम्रो सडक बनोस् अनि विदेशीहरू आए आएको बेला मात्र राम्रो सडक नबनोस् होइन। अब बाँकी समाचार। बाराको कलैया उपमहानगरपालिकाकी 18 वर्षीय प्रियङ्का मिश्रको हत्यामा परिवारकै संलग्नता रहेको आशंका गरिएको छ। उनको हत्यामा बुबा आमाकै संलग्नता रहेको आशंकामा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्रियङ्काको बुबा बज्रकिशोर मिश्र, आमा पुष्पादेवी मिश्र, काका हरिकिशोर मिश्र र रामनाथ मिश्र रहेका छन्। प्रियङ्काको हत्यामा परिवारकै संलग्नता रहेको आशंकामा छानबिनका लागि पक्राउ गरिएको प्रहरले जनाएको छ। गत असार 12 गते प्रियङ्काको रहस्यमय तरिकाले मृत्यु भएको थियो। लगातारको वर्षापछि सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 9 ज्यामिरेमा रहेको इन्द्रावती तेस्रो जलविद्युत केन्द्र पहिरोको उच्च जोखिममा परेको छ। 7.5 मेगावाट क्षमताको हाइड्रो पावरको सर्ज ट्याक माथिबाट बगेको पहिरोले विद्युत गृहको अगाडि रहेको बगैँचा लेदो माटोले पुरिएको छ। पहिरोका कारण मेलम्ची भोताङ सडक खण्डमा पर्ने उक्त स्थानमा यातायात सञ्चालन गर्न कठिनाई भएको छ भने पैदल यात्रुलाई पनि शास्ति भएको छ। पहिरो नियन्त्रणका लागि समयमै सम्बन्धित निकायले आवश्यक पहल नगरे ठूलो क्षति हुने देखिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। प्रधानाधीश प्रकरणमा प्रधानमन्त्रीले सदनमा जवाफ दिनुपर्ने कंग्रेसको माग, भक्तपुरमा बालक अपहरणपछि हत्याका विषयमा स्पष्ट पार्न गृहमन्त्रीको ध्यानाकर्षण। भातृ संगठनको संगठनात्मक एकता प्रक्रिया तत्काल टुङ्गोमा पुर्याउने नेकपाको निर्णय, कार्यदलको सुझावलाई आधार मानेर शीर्ष तहबाटै पहल थाल्ने। भारतीय प्रधानमन्त्री मोदीको व्यस्तताका कारण इपिजीको प्रतिवेदन बुझाउन ढिलाइ, दुवै देशका सरकार प्रमुखलाई छिट्टै प्रतिवेदन बुझाउने संयोजक थापाको भनाई। नेकपाका प्रवक्ता विश्वकर्मालाई अनुसन्धानका लागि 5 दिन थुनामा राख्न अदालतको अनुमति, राजनैतिक पूर्वाग्रहको आधारमा आफूलाई पक्राउ गरेको विश्वकर्माको दावी। विमिष्टक बैठकलाई लक्षित गरी रातारात काठमाडौँका सडक कालपत्र गरिँदै विशेष अवसरमा गरिने देखावटी कामप्रति सर्वसाधारणको असन्तुष्टि। चीन आफूलाई महाशक्ति राष्ट्रको रूपमा स्थापित गर्दै धोनीको गतिभन्दा 6 गुणा छिटो दूरी तय गर्ने हाइपरसोनिक जहाजको सफल परीक्षण। र एपीएलको नयाँ सिजन शुक्रबारबाट सुरु हुँदै क्लबहरू उत्कृष्ट खेलाडीको खोजीमा उच्च मूल्यमा खेलाडी किनबेच।
विश्रामपछि स्वागत छ अब बाकी समाचार। सरकारले गुणस्तरहीन खाद्य वस्तु बजारमा ल्याउने उद्योगमाथि कडा कारवाही गर्ने चेतावनी दिएको छ। कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी गुणस्तरहीन खाद्य वस्तु बजारमा ल्याउने उद्योगलाई कडा कारवाही गर्ने चेतावनी दिएको हो। विभागले गुणस्तरीय र सुरक्षित खाद्य वस्तु सुनिश्चित नभएका उद्योगको उत्पादन बजारमा आउन नदिने जनाएको छ। साथै सरकारले दूषित तथा न्यून गुणस्तरका खाद्य वस्तुलाई नियन्त्रण गर्न नयाँ कानून ल्याउने तयारी पनि गरेको छ। विभागले गुणस्तरहीन खाद्य वस्तु आयातमा प्रतिबन्ध लगाउन आयात निर्यात नियन्त्रण नीति ल्याउने तयारी पनि गरेको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा हाल करिब 25% दूषित खाद्य वस्तु बजारमा बिक्री वितरण हुने गरेको छ भने करिब 15% खाद्य वस्तु न्यून गुणस्तरका रहेका छन्। झापाको मेची नगरमा धमाधम उद्योग खोल्न थालेपछि स्थानीयले विरोध गरेका छन्। मापदण्ड विपरीत उद्योग खोलिएको भन्दै स्थानीयले विरोध गरेका हुन्। झापाको मेची नगर नगरपालिका वडा नम्बर 15 को ज्यामिरगढी क्षेत्रमा औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने भन्दै सस्तोमा जग्गा खरिद गरी एक दर्जन धेरै साना तथा ठूला उद्योगहरू खोलिएका छन्। सडकको आसपास मठ मन्दिर विद्यालय नजिकै उद्योगहरू खोल्दा प्रदूषण बढेको छ। यस्ता संरचना भएका स्थानभन्दा 500 मिटर पर उद्योगहरू खोल्नुपर्ने हुन्छ, तर 30 देखि 50 मिटरको नजिकै उद्योग खोलिएको छ। सो क्षेत्रमा न्यू कञ्चनजङ्घाले काठ सम्बन्धी उद्योग खोलेको छ भने भनियर सिमेन्ट जस्ता उद्योग पनि खुल्न लागेको छ। खोलिएका उद्योग मापदण्ड विपरीत भएको भन्दै स्थानीयले विरोध गरेका छन्। वरिपरिको गाउँले मान्छेहरूलाई समुदायमा बोलाएर सल्लाह नदिकन एकलोटीमा घर घरमा आएर सहयोग गरायो। यो एउटा म सानो कारखाना खोल्छु, काठ फर्निचर खोल्छु भनेर व्यक्तिगत रूपमा घरमा आएर एउटा कसैले गर्नु दिएन भनेर आएर घर घरमा साइन गरायो। त्यो साइन गोपी भरत सही गरेर धेरैले गर्नु भएको छ, होइन? हाम्रो चाहिँ सजिवमा सही पत्र 7 गतिको लागि काटेको रहेछ, तर 8 गते स्वत आफै गएर पत्र 7 गते दिएर 8 गते दिएर 8 गतिको लागि सही लिएको छ। तपाईँको घटना भनेको यहाँ छलिकपट्टि, यसमा हामीलाई झुकियाहरू चाहिँ सही गराएको, झुकियाहरू सही भने घरमा गएर सर्जिन भनेर बताएन, सर्जिनको नामै लिएन, र जो वाडा कार्यालयबाट गएको थियो त्यो वाडा कार्यालयको कर्मचारीलाई पनि लगेन। मेरो घरमा चाहिँ ऊ आफै गोपी बरल भन्नेले आफै निजी आफै गएको थियो। त्यसमा जुन कर्मचारी खडा भनेको थियो कर्मचारीको मैले अनुहार पनि देखेको थिइनँ। उद्योग खोल्दा स्थानीयलाई असर नपर्ने गरी केही व्यक्तिलाई सहमति गराइएको थियो। जथाभावी खोलिएको उद्योग बन्द गर्न माग गर्दै स्थानीयले वडा कार्यालयमा निवेदन समेत दिएका छन्। छलफलका लागि उद्योग सञ्चालकलाई बोलाइए पनि उद्योग सञ्चालक उपस्थित भएनन्। नगरपालिकाले मापदण्ड विपरीत खोलिएका उद्योगलाई रोक लगाउने भएको छ। यो मन्दिरको नजिक भएकोले यो काष्ट उद्योग बन्द गरिनुपर्छ, यसको दर्ता खारिज गरिनुपर्छ भन्ने उहाँहरूको एउटा जनगुनासो आएको हुनाले मैले मेरो तर्फबाट मलाई जनताले पठाएको जनताको भावनालाई ठेस पुग्ने गरी काम गर्ने होइन, जनतालाई प्रोत्साहित हुने गरी काम गर्नुपर्ने बाध्यात्मक परिस्थितिले गर्दाखेरि मैले उहाँहरूको भावनालाई ठेकेर यहाँबाट सम्बन्धित निकायलाई यो उद्योग सञ्चालनको निमित्त रोक गर्ने गरी सम्बन्धित मातहतको नगरपालिकालाई हामी नगरपालिका यो सिफारिस पठाउने छौँ। स्थानीयले विकासको विरोधी नभएको तर मापदण्ड पुर्याएर मात्र उद्योग खोल्नुपर्नेमा जोड दिएका छन्। खगेन्द्र घिमिरे, झापा। अब पालो आर्थिक समाचारको। डडेलधुराका सल्लेरी वनमा निर्देशिका विपरीत सल्लाहको खोटो संकलन भइरहेको छ। वनका कर्मचारी र संकलन गर्ने कम्पनीको मिलोमतोमा मापदण्ड विपरीत खोटो संकलन भइरहेको हो। डडेलधुराका सल्लेरी वनमा मापदण्ड विपरीत सल्लाहको खोटो संकलन भइरहेको छ। दक्ष कामदारको अभावमा एउटा रुखको 2 वा 2 भन्दा बढी ठाउँबाट खोटो संकलन भइरहेको छ। खोटो संकलन निर्देशिका विपरीत माउ रुखबाट र 36 इन्च भन्दा कम गोलाइको रुखबाट खोटो संकलन गरिएको छ। मापदण्ड विपरीत खोटो संकलन गर्दा वन विनाश भएको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। खोटो संकलन निर्देशिका बमोजिम चाहिँ नभएको कारण
हाम्रो चाहिँ सामुदायिक वनमा चाहिँ अल्प आयुमै नै सल्लाका रुखहरू चाहिँ सुकेर अथवा ढलेर जाने समस्या भएको हुनाले भविष्यमा चाहिँ यसले पर्यावरणीय रूपमा चाहिँ एकदमै विनाशकारी चाहिँ प्रभाव पर्छ जस्तो लागेको छ र यो चाहिँ मापदण्ड अनुसार हुन सकेको छैन र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। निर्देशिका विपरीत खोटो सङ्कलन भइरहेको जिल्ला वन कार्यालय डडेलधुराले स्वीकारेको छ। केही कमी कमजोरी नभएका होइनन् तर जुन हिसाबले चाहिँ नि ठ्याक्कै अब ठुलो परिमाणमै देखिने नै गरी सङ्कलन गर्नु योग्यता नपुगेका रुखहरूमा गर्ने अब कतै कतै एउटा रुखमा चाहिँ नि दुईवटा घाउहरू लगाउने कुरा पनि हाल्छन् दुईवटा तिनवटा त्यो कतै कतै देखिया छ भने त्यसले गर्दा रुखहरूमा चाहिँ नि पर्याप्त क्षतिको मात्रा पनि बढी देखिन्छ जङ्गली बिरुप अवस्थामा पुगेको। डडेलधुरामा दिव्य रोजिन एन्ड टर्पेन्टाइन अत्तरिया सहित माउन्ट रोजिनले खोटो सङ्कलन गरिरहेका छन्। जिल्लाबाट वर्षेनी 4,000 मेट्रिक टन खोटो सङ्कलन हुने गरेको छ। सामुदायिक वनमा जथाभावी खोटो सङ्कलन हुँदा पनि सम्बन्धित निकाय भने मौन बसेको छ। विमल जैरु, डडेलधुरा। अब पालो मनोरञ्जन समाचारको। गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र कायराले राम्रो व्यापार गरिरहेको छ। चलचित्रले प्रदर्शनको तेस्रो दिनसम्ममा करिब 1,12,00,000 बराबरको कारोबार गरिसकेको रिपोर्ट प्राप्त भएको छ। चलचित्रलाई दर्शकहरूले मन पराएका छन्। यही बीचमा चलचित्रमा समावेश नयाँ गीत यतिखेर आएर रिलिज गरिएको छ। सार्वजनिक गीतमा मुख्य कलाकार आर्यन सिग्देललाई फिचर गरिएको छ। रङ्ग छ कहाँ बोलको गीतमा कोशिश छेत्रीको शब्द तथा सङ्गीत र केतन छेत्रीको स्वर रहेको छ। लक्ष्मण रिजालले निर्देशन गरेको चलचित्रमा आर्यन सिग्देल र साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिका रहेको छ भने सार्वजनिक भएको गीत फिलिपिन्समा खिचिएको छ। नायक प्रदीप खड्का अभिनीत पछिल्लो रिलिज चलचित्र हो लिली बिली र लिली बिली पश्चात प्रदीपको अब नयाँ चलचित्र प्रदर्शनको क्रममा रहेको छ। चलचित्र हो रोजी। चलचित्र रोजी आगामी भदौ 22 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रको यतिखेर पहिलो गीत सार्वजनिक भएको छ। फुल होइन बोलको चलचित्र रोजीको सार्वजनिक गीतमा नायक प्रदीप खड्का र नायिका मिरुना मगरलाई देख्न सकिनेछ। यो गीत टर्कीका पर्यटकीय स्थलहरू इस्तानबुल, साल्टेक र कोनियामा छायाङ्कन गरिएको छ। एलिस कार्कीको सङ्गीतमा राजेश कुमार श्रेष्ठको शब्द तथा प्रताप दास र प्रविशा अधिकारीले यो गीतमा स्वर दिएका छन्। रोमान्टिक गीतमा कविराज कहतराजको कोरियोग्राफी रहेको छ। क्राइम थ्रिलर रोमान्टिक जनराको चलचित्रलाई निरक पौडेलले निर्देशन गरेका हुन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले आफूलाई महाशक्ति राष्ट्रको रूपमा विकास गर्न विभिन्न प्रयास गरिरहेको छ। पछिल्लो पटक चीनले धोनीको गतिभन्दा 6 गुणा छिटो दूरी तय गर्ने हाइपरसोनिक जहाजको सफल परीक्षण गरेको छ। चीन अमेरिका र रुससँग बराबरीको मुकाबिला गर्न सक्ने क्षमता वृद्धिमा लागेको छ। साथै आफूलाई महाशक्ति राष्ट्रको रूपमा स्थापित गर्न विभिन्न परीक्षणहरू पनि गर्दै आएको छ। रक्षा क्षेत्रमा शोध र अनुसन्धानका लागि मात्रै 175 अर्ब डलर छुट्याएर चीनले थरी थरीका परीक्षण गर्न सफलता प्राप्त गरेको छ। पछिल्लो सफलता उसले हाइपरसोनिक ध्वनि भन्दा तेज रफ्तारमा उड्ने विमानको सफल परीक्षण गरेपछि पाएको हो। यो विमान अत्याधुनिक प्रविधिबाट युक्त रहेको जनाइएको छ। विमानले परमाणु हतियारको अतिरिक्त अत्याधुनिक मिसाइल विरोधी रक्षा प्रणाली एन्टी मिसाइल डिफेन्स सिस्टम जडान गरेपछि शक्तिशाली रहेको रक्षा
विशेषज्ञहरूको भनाई छ। चीनको एकेडमी अफ एरोस्पेस एरोडाइनामिक्सका अनुसार यो चीनको पहिलो हाइपरसोनिक वेभ राइडर हो। यसको प्रथम परीक्षण उडान चीनको अज्ञात परीक्षण केन्द्रबाट गरिएको छ। यो चीनका निम्ति ठुलो सफलता हो। सोनिक विमान रकेटका माध्यमबाट लन्च गरिएको छ। यो विमान चाइना एरोस्पेस साइन्स अफ टेक्नोलोजी कर्पोरेसन र सिएएसँग गरेर डिजाइन गरिएको हो। चीनले यसअघि धेरै प्रकारका अत्याधुनिक हतियारहरू आफ्नो सेनालाई दिएर विश्वको सक्षम सैनिक शक्तिको रूपमा उभ्याएको छ। चीनका राष्ट्रपति सी जिनपिङले चीनलाई विश्वका सक्षम आत्मनिर्भर र शक्तिशाली राष्ट्रको रूपमा स्थापित गर्न गरेको प्रयासको परिणाम स्वरूप चीनले रक्षा क्षेत्रमा फड्को मार्दै अघि बढिरहेको छ। बालकृष्ण प्रसादको रिपोर्ट। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन शुक्रबारबाट सुरु हुँदैछ। त्यसअघि बिहिबार नै खेलाडी किनबेच ट्रान्सफर विन्डो सकिँदैछ। क्लबहरू यही अवसर सदुपयोग गर्दै नयाँ सिजनका लागि उत्कृष्ट खेलाडी अनुबन्ध गर्न तत्छाड बछाड गरिरहेका छन्। सिजन सुरु हुन अघिको खेलाडी किनबेचको सिजन सकिने लाग्दा प्रिमियर लिगमा क्लबहरूले ठूलो रकम खर्च गरेर केही खेलाडी अनुबन्ध गरेका छन्। इङ्ग्लिस प्रिमियर लिग क्लबहरूले गरेका पाँच ठूला अनुबन्ध कुन कुन हुन् त? रियाद महारेज, म्यान्चेस्टर सिटीमा मिडफिल्डरको कमी छैन। रहिम स्टर्लिङ, बर्नार्डो सिल्भा, लेराय सने, डेभिड सिल्भादेखि युवा खेलाडी फिल फोरेनको उपस्थितिले सिटीको मिडफिल्ड पहिले नै निकै बलियो देखिएको छ। यद्यपि प्रशिक्षक पेप ग्वारियोलाले टोलीमा फेरि अर्को मिडफिल्डर भित्र्याएका छन् रियाद महारेज। महारेजलाई क्लबको कीर्तिमानी रकम 80 करोड अमेरिकी डलर खर्चेर ग्वारियोलाले लेस्टर सिटीबाट अनुबन्ध गरेका हुन्। नयाँ सिजन सुरु हुनु अघि यो वर्षको प्रिमियर लिगको ठूलो अनुबन्ध मध्ये फेडको अनुबन्ध पनि एक हो। ब्राजिलियन फुटबलर फेड 6 करोड 60 लाख अमेरिकी डलरमा युक्रेनको क्लब सक्तर डोनेस्टबाट म्यान युनाइटेडसँग अनुबन्ध भएका हुन्। उनको आगमन सँगै म्यान युनाइटेडको मिडफिल्ड पनि यो सिजन बलियो हुने देखिएको छ। लिभरपुल गत सिजन घरेलु लिगमा गरेको सशक्त प्रदर्शनका बीच पनि उपाधिसम्म पुग्न सकेन। रियल म्याड्रिडसँग पराजित भएपछि लिभरपुल उपाधिबाट चुकेको थियो। च्याम्पियन्स लिगको फाइनल खेलमा लिभरपुल गोलरक्षकै कमजोरीका कारण पराजित हुन पुगेको थियो। त्यही कमजोरी परिपूर्ति गर्न लिभरपुलले यसपटक नयाँ सिजन सुरु हुनु पूर्व नै ब्राजिलियन गोलरक्षक अलिसनलाई भित्र्याएको छ, जसले गत रुस विश्वकपमा आफ्नो सशक्त प्रदर्शनबाट सबैको मन जितेका थिए। लिभरपुलले अलिसनलाई 8 करोड 50 लाख डलर खर्च गरेर अनुबन्ध गरेको हो। यससँगै अलिसन विश्वकै सर्वाधिक महँगा गोलरक्षक पनि बनेका छन्। म्यान्चेस्टर सिटीको बलियो दावेदारीका बीच जर्जिनो इटालियन क्लब नापोलीबाट इङ्ग्लिस क्लब चेल्सी पुगेका छन्। चेल्सीसँगको उनको अनुबन्धमा प्रशिक्षक माउरिजियो स्वारीको भूमिका मुख्य रह्यो। नापोलीमा स्वारीकै प्रशिक्षणमा चम्किएका जर्जिनो प्रशिक्षक स्वारीकै पहलमा चेल्सी आएका हुन्। रक्षात्मक मिडफिल्डरका रूपमा निकै प्रभावकारी देखिने स्वारी गत सिजन युरोपका ठूला क्लबका मिडफिल्डर मध्ये प्रति मिनट सबैभन्दा बढी बल छुने खेलाडी थिए। चेल्सीले उनलाई भित्र्याउन 7 करोड 50 लाख डलर खर्च गरेको छ। 21 वर्षीय ब्राजिलियन रिचार्लिसनले इङ्ल्यान्डमा 1 वर्ष मात्रै पहिलो श्रेणीको लिग खेलेका छन्। यद्यपि एभर्टनले नयाँ सिजनका लागि उनै रिचार्लिसनलाई करोडौं रकम खर्च गरी अनुबन्ध गरेको छ। कतिपयले रिचार्लिसनका लागि करोडमा रकम खर्च गर्नु अनावश्यक पनि भनेका छन्। यद्यपि आफ्नो उचाइ, बलसँगको गति र खेल्न सक्ने क्षमताका कारण उनी एभर्टनमा टोलीको मुख्य मिडफिल्डरका रूपमा स्थापित हुने सम्भावना छ। माउन्टेन समाचारका लागि एजेन्सीहरूको सहयोगमा प्रसन्न ढुङ्गानाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधान न्यायाधीश प्रकरणमा प्रधानमन्त्रीले सदनमा जवाब दिनुपर्ने कंग्रेसको माग। भक्तपुरमा बालक अपहरणपछि हत्याका विषयमा स्पष्ट पार्न गृहमन्त्रीको ध्यानाकर्षण। भातृ संगठनको संगठनात्मक एकता प्रक्रिया तत्काल टुङ्गोमा पुर्याउने नेकपाको निर्णय। कार्यदलको सुझावलाई आधार मानेर शीर्ष तहबाटै पहल थाल्ने। भारतीय प्रधानमन्त्री मोदीको व्यस्तताका कारण इपिजीको प्रतिवेदन बुझाउन ढिलाइ। दुवै देशका सरकार प्रमुखलाई छिट्टै प्रतिवेदन बुझाउने संयोजक थापाको भनाई। नेकपाका प्रवक्ता विश्वकर्मालाई अनुसन्धानका लागि 5 दिन थुनामा राख्न अदालतको अनुमति। राजनीतिक पूर्वाग्रहको आधारमा फराई पक्राउ गरेको विश्वकर्माको दावी। विमर्शिक बैठकलाई लक्षित गरी रातारात काठमाडौँका सडक कालो पक्रे गरिँदै विशेष अवसरमा गरिने देखावटी कामप्रति सर्वसाधारणको असन्तुष्टि। चीन आफूलाई महाशक्ति राष्ट्रको रूपमा स्थापित गर्दै ध्वनिको गतिभन्दा 6 गुणा छिटो दूरी तय गर्ने हाइपरसोनिक जहाजको सफल परीक्षण। र एपीएलको नयाँ सिजन शुक्रबारबाट सुरु हुँदै क्लबहरू उत्कृष्ट खेलाडीको खोजीमा उच्च मूल्यमा खेलाडी किनबेच। हवस् त, माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, माउन्टेन टेलिभिजनको अफिसियल युट्युब, youtube.com/माउन्टेन टिभी अफिसियल र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।